सुन्दा पनि अचम्म लाग्न सक्छ। दरबारमा राजारानी बस्ने आसन ढुङ्गाको छ, अध्ययन गर्ने ठाउँ पनि ओढारमुनि। 200 वर्ष पुरानो इतिहास बोकेको त्यस ठाउँमा तिनले पूजाआजा गर्ने स्थान समेत अझै सुरक्षित छ। सूर्योदय नगरपालिकाका छिपिटार खण्डबाट मेची राजमार्गलाई छोडेर पर्यटकीय आन्तु डाँडामा छ यो दरबार। लाप्चा राजाको थलो भएको स्थान हो ज्युठी। इलामको सूर्योदय नगरपालिका 5 को सुदूर गाउँमा पर्ने ज्युठीका लाप्चाहरूको राजा जसलाई सिगाम गेबु अछ्युक पनि भनिँदो रहेछ, लाप्चाहरूलाई उनलाई सजिलो गरी श्रीराम राजा भन्दा रहेछन्। तिनै राजा दलबलसहित आएर बसेको विश्वास गरिदो रहेछ। लामो इतिहास बोकेको ज्युठीमा नेपाल एकीकरणको समयमा लाप्चा राजा आएर बास बसेको त्यो स्थान राज्यको नजरमा अहिलेसम्म परेको रहेनछ। उनका सेनाहरू सुरक्षाका सामग्रीसहित बसेको स्थानीय लाप्चा समुदायका अगुवाहरू बताउँछन्। लाप्चा राजा कति लामो समय बसे भन्ने कुरामा लाप्चा अगुवा बीच नै एकमत छैन। केहीले केही दिन बसेको सुनाए, केहीले लामो समय त्यहाँ बसेर आफ्नो पहिचान बनाउन काम गरेको बताउँदो रहेछन्। अनुसन्धानकर्ता युद्धप्रसाद वैद्य भन्छन्, ज्युठीबारे ऐतिहासिक प्रमाणको अभाव छ, तर त्यो स्थानले लाप्चाहरूको ऐतिहासिकता बोल्छ। इलामको फिक्कल, करफोक, अन्तु लगायतका सयौँ स्थानको नाम समेत लाप्चा भाषामा राखिएको पाइन्छ। त्यसैले लाप्चाहरू बाहिरबाट आएको भन्दा पनि यहीका आदिवासी भएको प्रमाणहरू फेला पारेको उनी बताउँछन्। दरबारको पल्लो डाँडालाई स्थानीयहरूले झण्डी डाँडा भनेर चिन्दरहेछन्। शत्रुपक्षबाट जोगाउन राजाका सेनाहरूले त्यही डाँडामा बसेर पहरा दिने गरेको स्थानीय लाप्चा अगुवा दिलकुमार लेप्चा बताउँछन्। ज्युठीमा लेप्चाहरूको नमुना घर निर्माण गरिए पनि संरक्षणको अभावमा जीर्ण बढिसकेको छ। माटो, ढुङ्गा र खुसको छानोबाट बनेका घर लाप्चाहरूको पहिचान हो। ओडारमुनि लामा लमिनी अध्ययन गर्ने गरेको लाप्चाहरूको विश्वास छ। स्थानीयहरू त्यहाँका ऐतिहासिक संरचनाहरू देखाउँदै भन्छन्, यो ढुङ्गा हामीले मिलाएर राखेको होइन, कसैलाई झुक्क्याउन यस्तो बनाएको पनि होइन, हामी सानो हुँदादेखि यस्तै थियो। पछि उनीहरूको राजा भारत गएको उनीहरूको भनाइ छ या अनुमान छ, यद्यपि उनीहरूसँग कुनै पनि यसको प्रमाण छैन। केहीको भनाइअनुसार लाप्चाहरूको राजा सिक्किममा गएर मृत्यु भएको भनाइ छ। सिक्किममा अहिले पनि राजाहरू बसेका केही घर र पानीको ट्याङ्कीहरू छन्। उनी भन्छन्, हामी त्यहाँ पुगेका छौँ, त्यहाँ संरक्षण गरिएको छ, तर यहाँ अलपत्र छ। पृथ्वीनारायण शाहले एकीकरण गर्दा अरू समुदायले राजासँग सहमति गरे, तर लाप्चाहरूले राजाको प्रस्ताव नमानेपछि लाप्चासँग युद्ध भएको लाप्चा अगुवाको दाबी छ। लाप्चो अथवा पहाडी श्रृङ्खलाको देउराली वा दोबाटोमा बनाएको ढुङ्गाको चुलीबाट लाप्चे अथवा लेप्चा हुँदै लाप्चा शब्दको निर्माण भएको लाप्चा वृद्ध वृद्धा बताउँछन्। पूर्वी नेपालको सीमापारी भने लेप्चा भनेर चिन्ने गरिएको छ यस समुदायलाई, जसले नेपालभित्र चाहिँ अरूले जेसुकै नामले बोलाउने गरे पनि आफूलाई रोङ वा लाप्चा जातिकै रूपमा आफ्नो पुर्ख्यौली पहिचान कायम राख्न चाहेको लाप्चा उत्थान मञ्चकी केन्द्रीय उपाध्यक्ष रोजी लाप्चा बताउँछिन्। सीमापारी भने ब्रिटिस साम्राज्यकालमा लाप्चा शब्दलाई अङ्ग्रेजी भाषाको प्रभावका कारण लेप्चा हिज्जे गरिएकाले त्यतातिर आजसम्म त्यसरी नै प्रचलनमा छ। लाप्चा समुदायको पुर्ख्यौली पेसा कृषि नै हो। उनीहरू आफूलाई चाहिने सामग्री आफै बनाउन सक्ने कौशल रहेको समुदायको रूपमा समेत चिनिने गरेको त्यहाँका स्थानीयहरू बताउँछन्। प्रकृति पूजक लाप्चाहरूको आफ्नै प्रकारको रोचक मौलिक परम्परा छ। लाप्चा समुदायको ज्युठीको गर्विलो इतिहासलाई पर्यटन र आर्थिक समृद्धिसँग जोड्ने लक्ष्य छ स्थानीय सरकारको। त्यसका लागि योजना निर्माणमा लागेका छन् त्यहाँका स्थानीय नेता कार्यकर्ताहरू। लाप्चाको उत्पत्तिबारे भने अहिले पनि ठोस प्रमाण नहुँदा पुरानो थलो नेपाल कि भारत भन्ने विवाद छ। यद्यपि इलाममा लाप्चा जाति र स्थान नाम नामक अनुसन्धानमूलक पुस्तकमा प्राध्यापक डाक्टर नोबल किशोर राई र डाक्टर नेत्रमणि दुमी राईले लाप्चाको ऐतिहासिकता र थात थनोको विषयमा लेखेका छन्। एक थरी लाप्चाहरूले आफ्नो पुर्खा सिक्किमबाट यस क्षेत्र यानि कि इलाममा आएको बताएका छन् भने अर्का थरीले त्यसो नभएर आफ्नो थाक थलो नै परापूर्वकालदेखि यही नै रहेको बताएका छन्। उपर्युक्त दुवै तर्कप्रति एकहोरिनुभन्दा पनि राजनीतिक घटनाक्रमसँगै उनीहरूका ऐतिहासिक थाक थलोलाई सीमारेखाले अल्ग्याउँदा मात्र
लाप्चा जातिको पुर्ख्योली भूमि मयर ल्याङ यानि कि रोङ क्षेत्र धेरै पछिबाट विभाजित हुन गयो, जसले गर्दा हाल लाप्चा जातिहरू फरक राज्यहरूमा अल्गिन पुगे। जुठीबाट बाहिरिँदा लाप्चा राजापछि सिक्किम गएर बसेको लाप्चाहरू नै बताउँछन्। नेपालमा भने उनीहरूले छोडेर गएको थलोमा रहेको गुफा, आसन, अध्ययन कक्ष, लुक्ने ठाउँ आदि संरक्षणको पर्खाइमा छ। केही वर्ष अगाडि प्रदेश नम्बर एक सरकारले सो स्थानको संरक्षणका लागि 6 लाख रुपियाँ उपलब्ध गराएको स्थानीय लाप्चा अगुवा सुदर्शन थापा बताउँछन्। पूर्वी इलाम जिल्लाका इलाम नगरपालिका, सूर्योदय नगरपालिका, रोङ गाउँपालिकाका विभिन्न ठाउँमा परापूर्वकालदेखि बसोबास गरिरहेका लाप्चाहरू नेपालका आदिवासी भएको संविधान सभाका सदस्य टिकाराम लाप्चा बताउँछन्। उनले पनि जुठीबारे ठोस प्रमाण नभएको बताएका छन्। लाप्चा जातिको स्वभाव सोझो, सरल र मिलनसार हो। उनीहरूको धर्म, रीतिरिवाज र शारीरिक बनोट नेपालको शेर्पा, तामाङ, भोटे आदि जातिसँग मिल्दोजुल्दो छ। तथापि उनीहरू संस्कृति र परम्पराका हिसाबले ती जातिहरूभन्दा भिन्न भएको सूर्योदय नगरपालिका चारका लाप्चा अगुवाहरू बताउँछन्। परापूर्वकालदेखि नै प्रकृतिको पूजा तथा लामा बौद्ध धर्म दुवैको धार्मिक विश्वास राख्ने गर्छन्। लाप्चाहरूको उत्पत्ति र सृष्टि सम्बन्धी विभिन्न मिथक र विश्वास पाइन्छन्। उनीहरू कञ्चनजङ्घा हिमाल र त्यसबाट बनेको दह लाप्चाहरूको उद्गम स्थल भएको विश्वास गर्छन्। लाप्चाहरूले बसोबास गरेको भूभागलाई प्राचीनकालदेखि मयल ल्याङ भन्ने गर्छन्। प्राचीनकालमा मलय ल्याङ राज्यको सिमाना उत्तर तिब्बत, दक्षिण तितिलिया, पूर्वमा सिक्किम र भुटानको सिमाना र पश्चिम नेपालको अरू नदीसम्म फैलिएको थियो। मयल ल्याङमा लेप्चाहरूले नेपाल, तिब्बत, भुटान र इस्ट इन्डिया कम्पनीसँग विभिन्न कालखण्डमा आफ्नो बचाउका लागि युद्ध गरेको प्रमाण पाइन्छ। उक्त ऐतिहासिक प्रमाणले लाप्चाहरूको राजनीतिक सङ्गठन र शासन व्यवस्था भएको पुष्टि हुन्छ। इलाम नाम पनि लेप्चा भाषामै रहेको जनविश्वास छ। यीको अर्थ पुत्का, जङ्गल घुम्दै रुखको धोद्रामा बस्ने मौरी जसको महलाई औषधिको रूपमा प्रयोग गरिन्छ, र लामको अर्थ बाटो अर्थात् पुत्का हिँड्ने बाटो। उक्त ठाउँमा पहिले पुत्का धेरै पाइने भएकाले इलाम नाम रहन गएको त्यहाँका स्थानीयहरू बताउँछन्। इलामका विभिन्न स्थानको नामाकरण लाप्चा भाषाबाट भएकाले उनीहरू सिक्किमतिरबाट आएको भन्ने कुरामा प्रमाण नभएको अनुसन्धानकर्ता वैद्यको तर्क छ। लाप्चाहरूले हालको श्री अन्तुलाई अथुकोङ भन्थे। अथु भनेको अग्लो र कोङ भनेको डाँडालाई भन्ने बुझाउँछ। लेप्चाहरूले त्यही अथुकोङबाट अपभ्रंशित हुँदै श्री अन्तु नाम रहन गएको लाप्चाहरू बताउँछन्। इलामको अर्को प्रख्यात पर्यटकीय क्षेत्र कन्याम पनि लेप्चा शब्दहरूबाट अपभ्रंशित भएको शब्द हो। लेप्चा भाषामा कन्धम भन्नाले ठोट्ने यानि कि अमिलो हुने एकल खालको घाँस बिरुवालाई बुझाउँछ। पहिले पहिले यस ठाउँमा ठोट्नेको घारी हुने गरेकाले लेप्चाहरूले त्यस ठाउँलाई कन्योम भन्ने गर्थे। लाप्चाहरूले बोल्ने भाषा सृष्टिकालदेखि आफ्ना पुर्खाले बोलेका र संसारका पुराना भाषाहरूमध्ये एक भएको दावी गर्छन्। 40% लाप्चाले मातृभाषा बोल्ने गरेको तथ्याङ्क छ। दोस्रो भाषाको रूपमा नेपाली नै बोल्ने गरेको बताउँछन्। सरकारले यो जातिको सुरक्षार्थ सामाजिक सुरक्षा भत्ता, प्राविधिक शिक्षा लगायतका विभिन्न सेवा तथा कार्यक्रमहरू पनि लागू गरेको छ, जस अन्तर्गत लाप्चाहरूले मासिक प्रति व्यक्ति भत्ता पनि पाउने गर्छन्। यो विषयवस्तुमा हामीले भिडियो बनाइराख्दा अन्नपूर्ण पोस्टको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद अन्नपूर्ण पोस्टलाई। धन्यवाद।